कालेबुङको एक समयका लोकप्रिय फुटबल खेलाडी आशिष राईको अचानक निधन भएको छ। गत दुई दिन अगाडि मात्र उनको सिलगढीको एउटा नर्सिङ होममा निधन भएको थियो भनेदेखिको आज उनलाई भर्खरै मात्र यतिखेर आज 2 अगस्तको यो साँझमा यो भर्खरै मात्र 7:30-7 बजेको समयमा अहिले यहाँनिर उनको मूल घर भनौँ बागधारा स्थित यो घरमा यो बिल्डिङ है तपाईँले देख्नुहुन्छ। उहाँको दाजु जो अहिले बस्नु यहाँ बस्नुहुन्छ आदित्य राई, उहाँ पनि पूर्व फुटबलर हुनुहुन्छ, साथमा कालेबुङ नगरपालिकाका पूर्व पार्षद पनि हुनुहुन्छ र आज भर्खरै यहाँ ल्याइपुर्याएको छ उहाँको शव र उनको अन्तिम संस्कार कहिले निकाल्ने हो के हो त्यसबारेमा तपाईँलाई जानकारी हामी दिँदै जानेछौँ। म यहाँ सबैसम्म दिवंगत आशिष राई अनि उनका दाजु आदित्य राई साथै सम्पूर्ण राई परिवारको पक्षमा सम्पूर्ण उहाँहरूका शुभचिन्तकहरू आफन्तहरूलाई एउटा सूचना दिने उद्देश्यले यो रिपोर्ट म तयार गरिरहेछु र कालेबुङ बागधारा रोड है कालेबुङ क्राउन लजको अगाडि बागधारा रोड निवासी है आशिष राई अर्थात् आदित्य राईका भाइ उनको हिजो 3:30 बजे हिजो 1 अगस्त 3:30 बजे सिलगढीको एउटा नर्सिङ होममा उनको सघन उपचारका बिच उनको निधन भयो। वास्तवमा पारिवारिक सूत्रले बताए अनुसार गत 1 महिना अगाडि उनको केही कारणवश उनको लडेको कारणले गर्दाखेरि उनको एक हिसाबले अचानक ब्रेन हेमरेज है मस्तिष्क आघात पुग्न गएको थियो जसको सिलगढीको उक्त नर्सिङ होममा सघन उपचार चलिरहेको थियो। तर बिचमा फेरि उनको अवस्थामा धेरै सुधार आएको थियो, परिवारमा हाँसी खुसीको माहौल पनि छाएर गएको थियो र चाँडै आशिष राई अब फेरि जस्तो पहिला थिए त्यस्तै फर्केर आउँछ भन्ने परिवारमा एउटा खुसी र एउटा उमङ्गको लहर छाएको थियो। तर अचानक 2 दिन अगाडिदेखिको उनको अवस्था अझ बिग्रिन थाल्यो र हिजो 1 अगस्तको 3:30 को अपराह्न भनौँ है त्यो समयमा भनेदेखिको अचानक उपचार गर्ने शिक्षक मा पनि होला डाक्टरहरूले है उनलाई मृत घोषित गरिदिए र आशिष राईको सम्बन्धमा भन्नुपर्दाखेरि उनी कालेबुङका एक यहाँका खाँटी एउटा नागरिक थिए, खाँटी युवक थिए र उनको समयमा उनले धेरै समाज उपयोगी अनि सामाजिक कार्यहरू गरेका थिए, साथसाथमा उनी वैदेशिक रोजगारका निम्ति जापान पनि पुगेका थिए। जापानमा पुगेर उनले त्यहाँनिर वैदेशिक रोजगार पनि गरेका थिए भनेदेखिको पछिबाट फर्केर आएपछि ठिका बिगाको कामहरू यताउता त्यो पनि उनले गर्दथे। तर उनलाई मूल रूपमा कालेबुङवासीले कहीँ न कहीँ एकजना सफल र असल फुटबलरको रूपमा चिन्ने गर्दछ र तर उनको निधन यसरी आकस्मिक रूपमा हुन गएको छ र उनी कालेबुङका है पूर्व काउन्सिलर नगर म्युनिसिपालिटी काउन्सिलर आदित्य राईका भाइ हुन् अनि आदित्य राईका निवास यही हो अनि आशिष राईको निवास पनि यही हो। त्यस कारणले गर्दाखेरि यहीँनिर आज भर्खरै मात्र यति बेला यो साँझको 7:30-7:30 बजेको समयमा यहाँनिर भर्खर सिलगढीबाट एम्बुलेन्समा उनको शव यहाँ ल्याइएको छ भनेको सम्पूर्ण दर्शक महानुभावहरू अनि आदित्य राई अनि आशिष राईका सम्पूर्ण आफन्तहरूलाई सूचना यो दिउँ कि भोलि उनका आशिष राईका विदेशमा रहेको पत्नी भनौँ है उनी भोलि बेलुकासम्ममा आइपुग्ने खबर रहेको छ भनेदेखिको पर्सि उनको अन्तिम संस्कार या भनौँ यहाँबाट निकालिने शवयात्रा यहाँबाट निकालेर त्रिपाई स्थित त्यहाँको शव संस्कार गर्ने जुन ठाउँ छ है शव दह दहन गर्ने जुन ठाउँ छ
यहाँ लगे उनको अंतिम संस्कार गरिने पारिवारिक सूत्र ने जानकारी दिएको छ।